आदरणीय दर्शक महानुभावहरू नमस्कार। हाम्रो तनु टेलिभिजनको नियमित प्रस्तुति तनु सम्वादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ व्यास नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष जीवन गुरुङ। उहाँसँग हामी उहाँको वडाभित्रका गतिविधिहरू, उहाँको छिमेकी वडासँगको सम्बन्ध लगायतका विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। जीवनजी, यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ चाहिँ अब 6 नम्बर वडाबाट आउनुभएको छ, व्यास 6 बाट। त्यो व्यास 6 सँग कुन कुन गाउँपालिका, कुन कुन जिल्लाका सिमानाहरू जोडिन्छन्? हाम्रो व्यास 6 सँग जिल्ला हिसाबले लमजुङ र कास्की, मध्य नेपाल लमजुङको मध्य नेपाल नगरपालिका र कास्कीको रूपा गाउँपालिका जोडिन्छ। पालिकाको हिसाबमा मेघे गाउँपालिका र शुक्लगण्डी गएर रूपा र मध्य नेपाल 4 वटा पालिकाहरू जोडिन्छ। तपाईँको वडाको अवस्था के छ? कतिवटा वडा मिलेर बनाइयो अथवा कुनै सिङ्गै गाविसलाई वडा बनाइयो के हो? हाम्रो साबिक साङ्गा गाविस नै सिङ्गो गाविस एउटा वडा बनाएको। ए, 9 वटा वडा एउटा? एउटा गाउँपालिका। अनि तपाईँहरूको त्यो वडामा अब म्याग्दे जोडिन्छ भन्नुभयो, कास्कीको रूपा जोडिन्छ भन्नुभयो, शुक्ला गण्डकी पनि जोडिन्छ भन्नुभयो। ती वडाहरूसँग, ती जिल्लाका पालिकाहरूसँग तपाईँको सहकार्य कस्तो छ? ती पालिकाहरूसँग हाम्रो सहकार्य भनेको विकासको समन्वय हो, भौतिक विकाससँग सहकार्य गर्छ। कुल पुलेसा र सिंचाइको विषयमा र शैक्षिक संस्थाको हिसाबले पनि विद्यालयसँग पनि जोडेको छ कुनै पालिकाहरू, र अरू कुरा विकासका कुराहरू विशेष जोडिएको छ। भन्दा बाटोघाटो, पुल लगायत कुराहरूमा, बाटो अब पुल, सिँचाइको विषयमा नहरूको कुराहरू जोडिएको छ। सिँचाइको कुरा गरिहाल्नुभयो, त्यस्तो कुनै प्रस्तावित नहर त्यस्तो केही छ? पहिले रूपा गाउँपालिका, अहिले हालको रूपा गाउँपालिका र ब्यासको 6, ती दुईवटा ठाउँमा नहर सञ्चालित थियो। अहिले आएर ती नहरमा पानीको अभावले पूर्ण रूपमा बन्द रहेको अवस्था छ। त्यो नहरलाई कसरी सञ्चालन गर्न सकिन्छ भनेर रूपा गाउँपालिका वडा नम्बर 3 र ब्यास वडा नम्बर 6 बिच संवाद भएको छ। यसलाई फेरि पुनः सञ्चालन गर्न सकिन्छ कि भन्ने विषयमा अध्ययन पनि भइरहेको छ, र यसलाई सञ्चालन गर्नको लागि हामीले केन्द्रीय सिंचाइ डिभिजन कार्यालय पनि समन्वय गरेको छ। अनि त्यो जुन योजनाको अलिकति पुरानो, अहिले सञ्चालन छैन भन्नुभयो, त्यो खोलाको पानी कि मादी नदीको पानी? त्यो खोलाको पानीबाट सञ्चालित थियो, र अहिले खोलाको पानी सुक्दै गएको हुनाले यसले मादीबाटै सञ्चालन गर्न सकिन्छ कि भनेर मादीको त्यो ठाउँभन्दा अलिकति माथि मध्य नेपाल नगरपालिका पुगेर त्यो मादीले त्यहाँ डाइभर्ट गरेर त्यसमा पुर्याउन सकिन्छ कि भन्ने विषयमा अध्ययन भइरहेको छ। अब के छ यहाँको वडाभित्र घरहरू कतिको खाली हुने क्रममा छन्? घरहरू खाली त भइसकेको छैन, तर घरमा बस्ने जति पनि मानिसहरू छन् त्यो कम छन्। अब अलिकति गाउँतिर हामीले हेऱ्यौँ भने अलिकति वृद्ध बुवा आमाहरू, हजुरबा हजुरआमाहरू, हजुर उहाँहरूको मात्रै बसेर रहेको अवस्था हामीले पाएका छौँ। अनि त्यहाँ अब तपाईँको श्यामगा भएर चाहिँ पहिला चिनिन्छ, अहिले 6 नम्बर भयो, त्यही एउटा ऐतिहासिक ठाउँ पनि थियो नि, के नाम भन्नु त? गलेखामकोट। त्यहाँ के हुन्थ्यो पहिला र अहिले के छ? गलेखामकोट एउटा पहिले हामी सुन्दै आएको चाहिँ एउटा राजाहरूको दरबार थियो भन्ने थियो, पछि आएर एउटा पोर्ट भैरवी देवीको पनि चर्चित ठाउँ, त्यहाँ पहिले चैती दसैँमा मेला लाग्ने गर्थ्यो। आजभोलि गाउँतिर त्यो पुरानो मेलाहरू लाग्ने प्रचलन पनि बिस्तारै विस्थापित भएको छ, त्यहाँ पनि त्यो मेला चैती दसैँ मेला अलिक विस्थापित भएको अवस्थामा छ, र कोट भैरवी गोर्खामकोट मन्दिर बनाएर त्यसलाई चाहिँ पर्यटनसँग जोड्ने हामीले काम गरिरहेको छ। त्यो त्यसको हाइटको कुरा गर्दा कति छ उचाइमा? उचाइमा 1000 मिटरभन्दा माथि नै छ। अनि अब यो यहाँको एउटा त नगरपालिका भन्ने कुरा भयो, तर यो गाउँ नै हो, गाउँतिर के छ त तपाईँको शिक्षाको अवस्था के छ? स्कुलहरू, सामुदायिक स्कुल कति छन्? हाम्रो वडा चाहिँ एउटा ग्रामीण वडा नै हो, सबै भौगोलिक हिसाबले पनि ग्रामीण अवस्थामा रहेको छ अहिले,
प्लस शिक्षाको हिसाबमा अहिले हामीसँग 9 वटा शैक्षिक संस्थाहरू छ, दुई त्यसमा 2टा मावि छन् र एउटा माविमा प्लस टू पनि सञ्चालन अवस्थामा छ र आधारभूत विद्यालय हामीसँग 5 वटा छ र 2टा प्राइभेट छ, 3टा प्राइभेट, 4 वटा आधारभूत छ। अनि निजी स्कुल छन् कि छैन, व्यक्तिगत तवरमा खोलिए? निजी शैक्षिक संस्था पनि 2टा सञ्चालन छ। कुन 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 लेभलका छन्? त्यहाँ कालिका बोर्डिङ शिक्षाबाट पहिले 10 सम्म नै थियो, यही शैक्षिक संस्थाबाट अहिले 8 वटा झरेको छ र 12 विषयको 8 वटा छ। शिक्षाघाट त अलिक सहरीय टाइपको जस्तो हो, त्यहाँको के छ पढाइको गुणस्तर कस्तो छ? समग्रमा पढाइको गुणस्तर ठिकै छ, अहिलेसम्म राम्रै छ, अहिलेको एसएससीमा पनि रिजल्ट राम्रो नै आएको छ र शैक्षिक हिसाबले शिक्षाघाट पहिलेबाट नै अलिकति अब्बल नै हामी मानेको छौँ। यहाँलाई कस्तो लागेको छ, पहिला विद्यालय व्यवस्थापन समिति हुनुभयो कि भएन, अहिले यो विद्यालय वडाभित्रका विद्यालयको संरक्षक पनि भन्छ वडा अध्यक्षज्यूलाई, के हो यहाँहरूको भूमिका के हो? विद्यालय व्यवस्थापन सम्बन्धी वडाध्यक्षहरू स्वतः संरक्षकको रूपमा भनिएको छ र हामीलाई विद्यालय व्यवस्थापन सम्बन्धी समितिले पनि हरेक बैठकमा हामीलाई उहाँहरूले बोलाइरहनुहुन्छ, सरसल्लाह पनि दिइरहनुहुन्छ र विद्यालय सञ्चालन सम्बन्धी वडाध्यक्षको हामीले महत्त्वपूर्ण भूमिका पनि दिएका छौँ र विद्यालय व्यवस्थापन समितिका साथीहरूले पनि त्यो अनुसार सहकार्य गरिरहेका छन्। यहाँले अब आफ्नो वडाका कुराहरू भन्ने क्रममा अरू के छ, लाइन एजेन्सी भन्छौँ हामी सरकारी सेवा, जस्तो स्वास्थ्य चौकी, भेटनरी, सहकारिता अलग संस्था भयो, त्यस्तो के छ त्यस्तो? हामीसँग स्वास्थ्य चौकी, स्वास्थ्य इकाइहरू गरेर स्वास्थ्य संस्था सरकारी 3टा रहेको छ, एउटा स्वास्थ्य चौकी छ, पहिले गाविस हुँदैदेखि नै स्वास्थ्य स्यामगा स्वास्थ्य चौकी थियो, अहिले स्वास्थ्य चौकीको रूपमा सञ्चालन छ र एउटा हामीसँग सिसघाट सहरी स्वास्थ्य इकाइ रहेको छ भने माध्यमेसी स्वास्थ्य इकाइ गरेर 3टा स्वास्थ्य संस्था रहेको छ। अनि त्यो स्वास्थ्य चौकी माथि गलेखाममा छ कि कहाँ छ? स्वास्थ्य चौकी वडा कार्यालयभन्दा 200 मिटर तल रातमाडो भन्ने ठाउँ छ। अनि त्यो स्वास्थ्य चौकीमा यहाँहरूले के सेवा दिनुभएको छ, बर्थिङ सेन्टर छ कि छैन? हाम्रो उद्देश्य बर्थिङ सेन्टर पनि सहितको हो, तर अहिलेको हामीसँग भौतिक पूर्वाधार नभएको कारणले बर्थिङ सेन्टर सञ्चालन गर्न सकिरहेको छैनौँ। अन्य आकस्मिक सेवाहरू हामीसँग उपलब्ध छ, अब सामान्य रूपमा हाम्रो चेक जाँच गर्ने र सामान्य औषधि वितरणहरू त्यहीँबाट भइरहेको छ। त्यसो हुँदा बर्थिङ सेन्टर भएन भने यो साउन भदौतिर धेरै वर्षा हुने बेलातिर, झरी परेको बेलातिर त्यहाँका मान्छेहरू हस्पिटल आउनु पऱ्यो, दमौली आउनु पऱ्यो भने तपाईँ बाटाहरू राम्रो पाउनु भएको छ? बाटाहरू अहिले हामीसँग स्वास्थ्य श्यामका स्वास्थ्य चौकी भएको स्थानमा पक्की बाटो भइसकेको छ, सिन्धुमार्ग अन्तर्गत पर्छ, सिन्धुमार्गको वडा कार्यालयसम्म अहिले बाटो बिच भइसकेको अवस्था छ र त्यहाँका मान्छेहरूलाई दमौली आउनलाई, स्वास्थ्य संस्थाहरू जानलाई त्यति असर चाहिँ छैन। अन्त जस्तै पानी पर्दाखेरि पनि वडा कार्यालयसम्म गाडी ओभर दोभर गर्न सक्ने हजुर अवस्था छ, अवस्था छ। यो मैले किन पनि कुरा गरेँ भने बर्थिङ सेन्टरलाई के चाहिने रहेछ, किन यहाँले चाहिँ यो यो आफ्नो कार्यकालमा त्यो प्रस्ताव गर्नु चाहिँ गरौँ न, त्यो त्यहाँ सेवा दिने कुरामा यहाँ कति लाग्नुहुन्छ? बर्थिङ सेन्टर अति आवश्यक चिज हो, हामीले पहिले पनि हाम्रो घोषणा पत्रमा थियो, स्वास्थ्य संस्था सञ्चालनको क्रममा बर्थिङ सेन्टर अति आवश्यक छ भनेर पहिलेको हाम्रो योभन्दा अगाडिका जनप्रति साथीहरूले त्यहाँ स्वास्थ्य चौकी निर्माण गर्ने क्रममै एउटा स्वास्थ्य चौकी सम्पूर्ण भौतिक पूर्वाधार सहितको सुविधा सम्पन्न स्वास्थ्य चौकी चाहिन्छ भनेर उहाँहरूले जग्गा पनि 5 रोपनि जग्गा खरिद गरेर माथि सङ्घीय सरकारसँग समन्वय गरेर, स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर पनि सम्पूर्ण सुविधा सम्पन्न स्वास्थ्य चौकीको लागि उहाँले माग गर्नुभएको रहेछ, अहिले हामीले त्यो कुराले फेरि पुनः अगाडि बढाइरहेको छ। अनि गाउँतिर सहकारीको कुरा, यी सहकारी छ भन्नुभयो, खास गरी सहकारीहरू चाहिँ आय आर्जन गराउने काममा कम र अन्य अन्यतिर चाहिँ बढी लगानी गर्नुपर्ने त्यस्तो अवस्था छ। अब सहकारीका सदस्यहरूलाई त
सहकारी कतिको बुझाइएको छ होला? सहकारी हामीले हाम्रो वडामा चारवटा सहकारीहरू आबद्ध छन्। हामीले बारम्बार के प्रकृतिका सहकारी छन् भनिरहेको छौँ। एउटा बचत तथा ऋण सहकारी संस्था छन्, अरू चाहिँ कृषिसँग जोडिएको छ, साना किसान न्यु अभियान रहेको छ, उहाँहरू चाहिँ विशुद्ध कृषिसँग जोडिएका छन् र उहाँहरूले चाहिँ कृषि सम्बन्धी नै कामहरू गरिराख्नु भएको छ। बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ हामीले के भनिरहेको छौँ, अब तपाईँहरूले जति पनि लगानी गर्नुहुन्छ आय आर्जनसँग जोडेर गर्नुहोला, हामी बढी घरायसी खर्चको रूपमा शैक्षिक का खर्चको लागि भनेर लिने गरेका छौँ र त्यो सही सदुपयोग भएको हामीले देखिरहेका छैनौँ। त्यसलाई आयोजनमा बढी जोड दिनु होला भनेर हामीले सुझाव दिइरहेका छौँ। अनि कतिपय मान्छे उद्यमी हुन्छन्, के अरे तालिम नपाए पनि अवसर नपाएर पनि व्यक्तिगत तवरमै म आयोजन काम काममा गर्छु भन्ने हुन्छन्। के छ यहाँको वडामा त्यस्तो खालको एउटा आय आर्जन गर्ने कोही त्यस्तो उत्कृष्ट कृषक हुनुहुन्छ कि भन्नु? आयोजनसँग जोडिनुको लागि हामीले विशेष गरी महिला केन्द्रित रहेर हरेक वर्ष सिपमूलक तालिमहरू दिइरहेका छौँ हामीले। त्यसमा हामीले के पायौँ भने सिपमूलक तालिमहरू सञ्चालन गरेको छ, त्यो सञ्चालन अवधिभरि मात्रै सञ्चालन भयो भने त्यसपछि हाम्रा दिदीबहिनीहरूले त्यसलाई चासो नदेखि हामीले पाएको छौँ। र अरू साथीहरू हुनुहुन्छ, कृषि एकजना सुम्बहादुर कुमारजी हुनुहुन्छ, उहाँ चाहिँ कृषिमा आबद्ध हुनुहुन्छ पहिलेबाटै, एउटा फर्म सञ्चालन गरेन भने उहाँले खेती बाली गरिसक्छ, तरकारीहरू उत्पादन गर्नुहुन्छ, उहाँलाई हामीले सँगसँग प्रदेशसँग नगरपालिकासँग समन्वय गरेर उहाँको आयोजन वृद्धि पनि हुने र उहाँको स्तर वृद्धिको लागि हामी काम गरिरहेको छौँ। अनि यो अन्य यो फलफुल लगाउने कुराहरू हजुर त्यस्तो के छ? अब आँप भयो तपाईँको, अब सुन्तला भयो, निबुवा भयो, ज्यामिर भयो, यस्तो लगाउने प्रचलन के छ? पहिले हामीले देखेअनुसार पुरानो पुस्ताले लगाएका बोट बिरुवाहरू अहिले सबै मासिएको अवस्था छ, तर तिनजना साथीहरू व्यावसायिक हिसाबमै सुन्तला खेतीलाई व्यावसायिक रूपमा अगाडि बढाइराख्नु भएको छ। एकजना दाजु हुनुहुन्छ रामचन्द्र श्रेष्ठज्यू, उहाँले अन्दाजी 50-60 रोपनी जग्गामा सुन्तला खेती गर्नुभएको छ, निकै राम्रो फर्म सञ्चालन गर्नुभएको छ। उहाँले वार्षिक रूपमा 20 लाखभन्दा माथि नै सुन्तला बेच्नुहुन्छ। र एकजना यमबहादुर गुरुङजी हुनुहुन्छ बडगाउँमा, उहाँले पनि त्यो ठाउँमा सानो सुन्तला बगैँचाले सञ्चालन गर्दै हुनुहुन्छ र उहाँले वार्षिक रूपमा 500 बिरुवालाई त्यसलाई बढाउँदै लैजानु भएको कुरा उहाँले भन्नुभएको छ। र एकजना कृष्ण ढुङ्गानाजी हुनुहुन्छ, उहाँले पनि सुन्तला बगैँचा बनाएर अगाडि बढिरहनु। अनि त्यो अब स्वयं प्रेरित भएर त्यसरी चाहिँ आय आर्जनमा लाग्नु भएको रहेछ, यहाँले वडाबाट उहाँहरूलाई कस्तो खालको चाहिँ सहयोग गर्नुभएको छ? ढुवानीमा अनुदान अथवा कीटनाशक विषादीमा विषादीलाई अनुदान अर्थात् त्यो उत्पादनमा मल खादको योगदान, यहाँले के वडाबाट उहाँहरूलाई अलिकति होइन राम्रो सघाउने कुराहरू के गर्नुभएको छ र के गर्नुपर्छ जस्तो लाग्छ? उहाँहरूलाई मैले तिनैजनाको बगैँचा अवलोकन गरेको छु। रामचन्द्र श्रेष्ठजीको पानी सङ्कलन कुवाको आवश्यकता उहाँले महसुस गर्नुभएको छ र हामीले इस्टिमेट पनि गरेका छौँ। यही अब आउने आर्थिक वर्षमा उहाँले हामी विनियोजन गर्ने भनेर हामीले निर्णय पनि गरेका छौँ र यहाँ रामचन्द्र श्रेष्ठलाई हामीले पानी सङ्कलन कुवा यो वर्ष निर्माण गर्दैछौँ र अरू साथीहरूको हकमा उहाँसँग समन्वय गरेर के आवश्यक छ र कृष्ण ढुङ्गानाजीको बगैँचाको लागि पाइपको आवश्यक भनेर उहाँले भन्नुभयो र हामीले खानेपानीलाई हामीले पाइ सिफारिस गरेपछि उहाँले पाइप पनि प्राप्त गर्नुभएको छ र यो एमबहादुर गुरुङको हकमा चाहिँ हामीले उहाँसँग माग गरिरहेका छौँ, तपाईँको आवश्यकता के छ, तपाईँलाई के गर्नु हामीले सहयोग गर्न सक्छौँ भनेर भनिरहेको छौँ। उहाँहरूको निवेदन परिपति हामीले सहयोग गर्ने गरिरहेको छ। यहाँको वडाभित्र अब त्यो हाइवे भए पनि भयो, यहाँको त्यो भनेको वडा नम्बर 6 भित्र के अरे पिच गरेको बाटो कति छ? हामीसँग हाम्रो वडामा सिन्धु मार्ग पिच भएको छ, त्यो 6 नम्बर भएको 3 किलोमिटर अन्दाजी 3-4 किलोमिटर पिच भएको अवस्था छ र अर्को शिशघाट
उपत्यकामा माथि पुलबाट सिमले बगैँचासम्म पिच भएको छ, अन्दाज 1 किलोमिटर पिच भएको अवस्था छ। भन्दा स्थानीय चाहिँ के हाम्रो यो स्थानीय तहको चुनाव भएपछि त्यहाँ कुनै बाटो पिच गरिएको छैन? 74 मैले अघिल्लो समय कुरा गर्न खोजेँ। हजुर, 74 स्थानीय निर्वाचनपछि सिसेघाटमा पिच भएको अवस्था हो, व्यास नगरपालिकाकै लगानीमा त्यहाँ पिच भएको छ। र अहिले सिन्धुमार्गमा पनि टेन्डर पहिले नै भएको र अहिले मात्र हाल साल मात्र त्यहाँ पिच भएको अवस्था छ। अनि अब अघि नैको कुरा फेरि जोडौँ, रूपा भन्नुभयो अनि शुक्ला गण्डकी भन्नुभयो, म्याग्दे भन्नुभयो, ती वडाहरूसँग अन्य कुरामा मोटर बाटो पुल पुलिस यस्तोमा यहाँको यहाँको के छ योजना के छ? हामीले कसरी हुन्छ अन्तरपालिकासँग सम्बन्ध सुदृढीकरण गर्ने, उहाँसँग हाम्रो दूरी कम गर्ने हाम्रो उद्देश्य हो। त्यसको लागि म्याग्दे गाउँपालिका र व्यास नगरपालिका वडा नम्बर 6 र म्याग्दे गाउँपालिका वडा नम्बर 6 मा रहेको साँगे खोलामा हामीले चाग्रेघाट भन्ने स्थानमा माथि मोटरेबल पुल आवश्यक रहेको भने हामी दुवै तिरका पालिकाहरूले महसुस गरी हामीले त्यहाँ पालिकाबाट 25-25 लाख, दुवै पालिकाबाट 25-25 लाख विनियोजन पनि गऱ्यौँ र अहिले डिपिआर तयार भएको छ र 6 करोड अन्दाज 6 करोडको त्यहाँ खर्च देखिएपछि हामीले पालिकाबाट यदि ठुलो रकम बहुवर्षीय रूपमा गर्दा ढिलो हुने, एकै वर्षमा गर्न नसकिने भएपछि हामीले सङ्घ सरकारसँग त्यसको लागि माग गरिरहेका छौँ। त्यो भएपछि म्याग्दे गाउँपालिकाबाट आउने विद्यार्थीहरूलाई विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई सहजीकरणको लागि हामीले त्यो काम गरिरहेका छौँ र शुक्ला गण्डकी पालिकासँग पनि हामीले बाटो यी सिन्धु मार्ग र लालदोज मार्गलाई जोडेर गलेखाम कोटको प्रबोधनको लागि हामीले पहल गरिरहेका छौँ र रूपा गाउँपालिकासँग हामीले यो सिँचाइ अघि पनि हामीले त्यो विषयमा कुरा गऱ्यौँ र यो सिसेघाट नहर कुरा रूपा गाउँपालिका नहरको विषयमा त्यहाँ काम गरिरहेको छौँ र त्यहाँ एउटा बिलमाथि खोला छ, दुवै पालिकालाई छुने त्यो बिलमाथि खोलामा अहिले हामी दुवै पालिकाबाट केही बजेट व्यवस्थापन गरेर त्यहाँ एउटा मोटरेबल बक्स पुल निर्माण गर्ने योजनामा छ। यानि लालध्वज मार्ग भन्नुभयो, के अरे शहीद लालध्वजको कुरा गर्नुभयो? हजुर सर। त्यो त्यो बाटो कति किलोमिटरको छ, कहाँबाट कहाँसम्म? शहीद लालध्वज मार्ग कहाँबाट सुरु हुन्छ? उत्रेबाट सुरु हुन्छ सर र त्यहीँ गलेखामकोटमा आएको छ समाप्त हुन्छ। त्यो कति किलोमिटर होला त्यो अन्दाजी? अन्दाजी त्यस्तै 17 किलोमिटर। अनि त्यो मोटरमार्गको नामाकरण कहिले भएको थाहा पाउनुहुन्छ? त्यो मोटरमार्ग अलिक पहिले 55 सालबाटै हो जस्तो लाग्छ मलाई। भन्दा शहीदको नाउँमा हजुर एउटा एउटा मार्ग रहेछ है, 17-18 किलोमिटरको हजुर, जुन अब गलेखाम र कोत्रेसँग जोडिन्छ। र यहाँसँग अब अन्य कुराहरू गर्दाखेरि पर्यटकीय हिसाबले के सम्भावना छ यहाँको वडाभित्र? हाम्रो वडामा एउटा धार्मिक पर्यटनको हिसाबले नै गलेखामकोटलाई हामीले अगाडि हेरिरहेको छौँ। गलेखामकोट भनेको 1000 किलोमिटरभन्दा माथि उचाइ रहेको स्थान छ, त्यहाँबाट हामीले सुन्दर मनोरम दृश्यहरू देख्न सक्छौँ। हाम्रो यो व्याससँग रहेका फाटहरू हामीले अवलोकन गर्न सक्छौँ। हामीले त्यहाँबाट शुक्ला गण्डकी म्याग्देका विभिन्न भागहरू र मध्य नेपालका पर्यटनसम्म हामीले अवलोकन गर्न सक्छौँ। त्यो ठाउँलाई हामीले धार्मिक सँगसँगै पर्यटन धार्मिक पर्यटन सँगसँगै अर्को पर्यटनहरू पनि जोड्न गरिरहेको छौँ। अर्को हामीसँग हात्तीगया भन्ने एउटा गुफा रहेको छ व्याससँग, त्यसलाई पनि हामीले पर्यटनकै रूपमा विकास गर्न गइरहेको छौँ। त्यहाँ मादी नदीको किनारमा एउटा गुफा रहेको छ, त्यो हात्तीको आकारमा रहेको छ, त्यसलाई पनि पर्यटनसँग जोड्ने प्रयासमा आएको छ। अनि के छ मादी नदीको यता होइन के अरे स्याङ्गोको पूर्वपट्टि भनौँ, अब त्यो पानी ढोलोतिर त्यस्तोमा बस्ती छ कि छैन? मादी नदीबाट चाहिँ कुनै बस्ती जोखिममा छ कि छैन? मादी नदीबाट असुरक्षित जोखिममै रहेको बस्ती खास हाम्रो वडामा छैन। अनि त्यो मादी नदीले पहिरो लगाउने त्यस्तो खालको त्यो नदी नियन्त्रण त्यस्तो खालको कुरा तत्बन्धन कार्य भइरहेको छ। यो वर्ष हामीले सिसघाट र सेकटारमा सम्पन्न गरिसकेको छौँ र मादी बेसीमा पनि तत्बन्धन कार्य आगामी वर्षबाट सुरु हुन्छ।
यहाँ युवा हुनुहुन्छ, त्यति धेरै पानी छ मादी नदीमा। अब यतिखेरको कुरा गऱ्यो भने हामी 81 सालको वैशाखको आज 23 गते कुरा गर्दैछौँ, धेरै भयो पानी नपरेको। हजुर, त्यो पानी नपर्दा यहाँले त्यो खेती सुकेको देख्नु भएको छ, मादीमा पानी त्यसरी बगेको देख्नु भएको छ, र तपाईँ उमेरले चाहिँ युवा हुनुहुन्छ र पहिलोपटक जित्नु भएको पनि छ जनप्रतिनिधिमा वडामा भने, तपाईँलाई त्यस्तो के लाग्छ? यता जमिन सुक्खा, यता त्यत्रो पानी खेर गएको छ, के लाग्छ यहाँलाई? त्यसको हामीसँग व्यवस्था उचित व्यवस्था नभएको हो, त्यो हामी सबैले स्वीकार गर्छ। र त्यसलाई मैले अघि नै भनिसकेँ, लिफ्टिङको व्यवस्था पनि गर्नुपर्ने हो। र अर्को कुरा, हामीले गहिरो अध्ययन गरेर गयो भने अझै पनि कम खर्चिलो दीर्घकालीन काम गर्न सकिने हिसाबले यो माथिलाई माथिबाटै डाइभर्ट गर्न सक्यो भने हामीले बिना लिफ्टिङ पनि ल्याउन सक्ने अवस्था रहेको छ। त्यसमा त्यो भयो भने अब हामीले भोलि लिफ्टिङको पनि अलिकति समस्या रहेको छ, त्यहाँ बिलको कुरा आएको हुन्छ, अब मोटरको समस्या पनि रहिरहन्छ। त्यो हुनाले हामीले माथि नै माथि डाइभर्ट गर्न सक्यौँ भने बिना झन्झट दीर्घकालीन रूपमा सधैँको लागि व्यवस्था गर्न सकिन्छ भन्ने विषयमा, त्यो विषयमा पनि अध्ययन भइरहेको छ। र यो अहिले खडेरीमा अहिले सबै मकै सुकिरहेको अवस्था छ, त्यो सुक्दाखेरि देख्दाखेरि मन पोलेर आउँछ। यसको चाहिँ अब हामीले के कृषिमा हामीले जोड नदिएको हो कि भन्ने विषयमा कतै कतै त्यो महसुस पनि भइरहेको छ। यहाँलाई यो अब बाँकी 4 वर्ष छ, के काम गर्ने योजना छ यहाँको मस्तिष्कभित्र? के काम गर्ने, के काम सुरु गर्ने र संस्थागत गर्ने, के काम चाहिँ थालेर अन्त्य गर्ने? अब हाम्रो 2 वर्ष कार्यकाल सकिसकेको अवस्था छ, अब 3 वर्ष रहेको छ। यो अवधिमा हामीले पहिले पनि भनेको थियौँ, घोषणा पत्रमा पनि हामीले लेखेर सबै जनमासमा पुऱ्याएको पनि थियौँ। अब यो हाम्रो वडामा रहेको बाटोहरूलाई सके पिच गर्ने, नसके हामीले 12 महिना चल्न मिल्ने खालको ग्राभल बाटो स्थापीकरण गरेर सञ्चालनमा ल्याउने भन्ने एउटा योजना हो। र अर्को, त्यो सञ्चालनको क्रममा बर्खायाममा बाढी आएर यातायात अवरुद्ध हुने हुँदा विभिन्न ठाउँमा हामीले पुलहरू, बक्स पुलहरू निर्माण गर्ने भनेका थियौँ। अहिले आएर थुनी खोला भन्ने ठाउँ सिसघाटमा बक्स पुल निर्माण भइसकेको छ, र मदी खोलाको लागि त्यहाँ मोटेवर पुलको लागि हामीले यही आर्थिक वर्षमा प्रदेश सरकारबाट 30 लाख विनियोजन भएर डिपिआर भइसकेको छ, र बहुवर्षीय योजना अन्तर्गत त्यसलाई हामी पालिसकेका छौँ। सकेसम्म यही वर्ष उहाँले त्यसको टेन्डर आउनु गर्छु भन्नुभएको छ, नभए यही आर्थिक वर्ष 82-83मा त्यसको 81-82मा त्यसको टेन्डर भएर काम सञ्चालनमा बढ्नेछ। र अरू कुरा हामीले गर्नुपर्ने कुराहरू मेरो मनोवस्तीको भएको स्वास्थ्य र शिक्षालाई बढी जोड दिएको छ, र कृषि अब हामी आयोजनतिर बढी जोड दिनुपर्छ भन्ने मैले बारम्बार भन्ने गरेको छु। हाम्रो वडावासीहरूलाई मैले विभिन्न चरणमा उहाँसँग पुगेर निवेदन गरिरहेको छु, तपाईँहरू आयोजनसँग जोडिनु होला, त्यसको लागि वडाले गर्नु के गर्नुपर्छ, नगरपालिकाले के गर्नुपर्छ, हामी सबै तयार छौँ। तपाईँहरू वडा तपाईँहरू आयोजन जोडिदिनुहोस्, र सबभन्दा हाम्रो भनेको नि ग्रामीण भेगको, ग्रामीण भेगमा आयोजन गर्ने भनेको कृषि, पशुपालन र कृषि नै हो, त्यसमा तपाईँ जोडिनु होला भनेर भनेका छौँ। र त्यसको लागि हाम्रो ब्यास नगरपालिका वडा नम्बर 6लाई हामीले अध्ययन गरेर मौरी पालनको पकेट एरिया पनि घोषणा गरेको छ नगरपालिकाले, त्यही सम्बन्ध हामीले अहिले मौरी पालन तालिम पनि व्यवस्था गर्दैछौँ। यही महिनाभित्र मौरी पालन तालिम पनि हुनेछ, र उहाँहरूलाई मौरी पालनबाट आयोजन गर्न खोजिरहेका छौँ। कतिपय मानेमा हामी वडाबाट तालिम दिन्छौँ, पालिकाले पनि तालिम दिन्छ, विभिन्न संस्था पनि दिन्छन्, हामी तालिममा सहभागी चाहिँ हुने तर त्यो आधारभूत खालको ज्ञान लिइसकेपछि फेरि उता व्यवहारमा चाहिँ नौ तालिम चाहिँ लिने होइन, सिक्ने कुरा त भयो, सैद्धान्तिक ज्ञान त भयो, तर त्यसपछि काम गर्ने कुराहरूमा अलिकति कमी आउँछ। त्यहाँका जनतामा कस्तो पाउनुहुन्छ जनताले? अलि पहिलाको कुरा गऱ्यो भने हामी के देख्थ्यौँ भन्दाखेरि मोटरको बाटो चाहिँ स्थापित गर्न पऱ्यो भने जनश्रम पनि गर्थे कि, होइन यो हाम्रो बाटो हो, सरकारले मात्रै हामीले पनि गर्नुपर्छ भन्ने थियो। अहिले चाहिँ तपाईँ आफ्नो वडामा कस्तो पाउनुहुन्छ, जनसहभागिता कस्तो हुन्छ पूर्वाधार निर्माणको सवालमा? पूर्वाधार निर्माणको सवालमा हाम्रो वडामा चाहिँ त्यति अप्ठ्यारो चाहिँ छैन, जनताहरू योजना हरेक योजनामा उहाँहरू संलग्न रहेर
जनश्रम चाहिँ उहाँहरूले दिइरहनु भएको छ, गरिरहनु छ। कति कामहरू हामीले लागत सहयोग पनि गरेको छौँ, लागत सहयोग गर्ने क्रममा पनि उहाँहरूले आर्थिक रूपमा नै पैसा पनि जम्मा गरेर काम गरिराख्नु भएको छ र जनताहरूको सहयोग चाहिँ हामीले पाइरहेको छौँ। अर्को कुरा तालिमहरू, हामी जति पनि सिपमूलक तालिम लियौँ, हजुर तपाईँले भने जस्तै उहाँहरू तालिम लिने र त्यसलाई कार्यान्वयन नगर्ने त्यो हामीले देखिरहेको छौँ र जनतालाई अब हामीले बुझाउनुपर्छ। तालिम लिइसकेपछि त्यसको कार्यान्वयन पक्ष ठुलो कुरा हो, त्यसमा लाग्नु होला भनेर हामीले बारम्बार भनिरहेको छौँ र अहिलेको हामीले जति देख्यौँ तालिमहरू सिपमूलक तालिम दियौँ, आय आर्जनसँगसँग जोड्न त खोज्यौँ तर त्यसको प्रभावकारिता अझै पनि हाम्रो जस्तो यो ग्रामीण भेगमा त्यसको प्रभावकारिता कम भएको हो कि भनेर अब हामीले अचार तालिम पनि दियौँ। अचार त बनाउने तर त्यसको बजारीकरण कसरी गर्ने त्यो उहाँले समस्या उहाँले देख्नुभयो कि जस्तो लाग्यो, त्यसको लागि हामीले भनिरहेको थियौँ। बजारीकरणको समस्या हामीले सहयोग गर्छौँ, नगरपालिकासँगले पनि बारम्बार कुरा गरिरहेको छौँ। जति पनि उहाँले उत्पादन गर्नुहुन्छ त्यसको बजारीकरणको जिम्मा हामीले लिनुपर्छ, त्यसको व्यवस्था हामी गर्न सक्यौँ भने हामीले बल्ल उहाँहरूलाई चाहिँ त्यसको लागि भन्न सक्छौँ भनेर भनेको थियौँ र त्यो विषयमा अलिकति उहाँहरूले त्यसमा समस्या देखेको जस्तो लाग्छ। त्यसैले अब हामीले मौरी पालनको लागि जोड दिइरहेको छौँ, मौरी पालन सफल भयो भने मौरी मह बेच्न कुनै समस्या हुन्छ जस्तो लागेन, त्यसैले त्यसलाई हामी त्यो जोड्न खोजिरहेको छौँ। हामीसँग दुई तिन मिनट मात्रै समय बाँकी छ, हजुर सर। तपाईँ एउटा युवा हुनुहुन्छ होइन, वडा सरकारको प्रमुख पनि हुनुहुन्छ, हाम्रा आम दर्शकलाई छोटोमा के गरेर राख्नुहुन्छ? म सम्पूर्ण आम जनताहरूलाई दर्शकहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हाम्रो देशको अहिलेको अवस्था निकै जटिल अवस्था गुजिरहेको छौँ, हामी बिगारको अवस्था सृजना हुन गइरहेको छ। अब हामीले यो शैक्षिक प्रगतिको लागि स्तर उन्नतिको लागि भनेर हामी पढ्नको लागि भनेर जति पनि विदेशीका छौँ, युवा शक्ति अहिले देशमा निकै कम छ। युवा शक्ति जबसम्म देशमा रहँदैन तबसँग कुनै पनि विकासको पूर्वाधारहरू निर्माण हुन सक्दैन र समाज बन्न सक्दैन। त्यसको लागि म सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने जहाँ समस्या छ त्यहाँ हामी समाधान खोजिनुपर्छ, समस्या हाम्रोमा छ भने समाधान हामीले यहीँ खोज्नुपर्छ, बाहिर गएर विदेश गएर हाम्रो समस्याको समाधान हुँदैन, देशले गति खिच्न सक्दैन। सम्पूर्ण युवाहरूलाई हामीले केही समय दुःख गर्नु पर्ला, केही समय समस्यासँग हामी जुझ्नु पर्ला, तर त्यसको लागि सबै देशमै रहेर केही समय हामीले समस्याको समाधानसँग समस्याको समाधान खोजिनुपर्छ र समस्यासँग जुझ्नुपर्छ जस्तो लाग्छ। त्यसैले सम्पूर्ण म विशेष गरी आफ्नो युवा हो नाताले युवा साथीहरूलाई भाइ बहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी देशमै बसेर देशमै रहेर समस्यासँग जुझौँ, समाधान खोजौँ। त्यसको लागि सबैले हामीले सहयोग गर्नुपर्छ, हामी यहीँ बसेर केही गर्नु भनेको त्यसलाई सहयोग गरौँ भन्ने मैले अनुरोध गर्न चाहन्छु। यहाँलाई आफ्नो उद्देश्यमा सफलता प्राप्त होस्, लक्ष्यमा सफलता प्राप्त होस्। यहाँ चाहिँ आज हाम्रो टेलिभिजनको होइन स्टुडियोमै आएर हामीलाई समय दिनुभयो, संवादमा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धन्यवाद। धन्यवाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई तपाईँको यो कार्यक्रममा मलाई जोड्नुभयो, तनहुँ टेलिभिजनलाई म विशेष धन्यवाद दिन चाहन्छु। तनहुँ संवाद मार्फत आफ्ना कुराहरू मैले आज राख्न पाएँ, त्यसको लागि तपाईँ लगायत तपाईँ यो तनहुँ टेलिभिजन परिवारलाई धेरै धेरै आभार व्यक्त गर्छु। धन्यवाद। आय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ, अर्को कार्यक्रममा भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्ते। नमस्ते।